बागबर समष्टि अन्तर्गत गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षको हैसियतले विशेष रूपमा म सबै दार्जिलिङवासी पहाडवासी एवं सम्पूर्ण जनसाधारणलाई सबैले शान्ति बनाइराखिदिने अपिल गर्दछु। किनकि विभिन्न खबरहरू आइरहेको छ कि विभिन्न ठाउँमा झैँ झगडाहरू भएको, कहीँ के गरेको, कहीँ कसै के गरेको, कसले गर्दैछ, के गर्दैछ, यसको पनि एउटा सठिक रूपमा छानबिन गरिदिने प्रशासनलाई पनि हामी अपिल गर्दछौँ। अनि जति सक्दो पहाडमा राजनीतिक उलटफेर अथवा कसले भोट जितेको छ, कसले भोट हारेको छ, र सबै जित्ने हार्ने सबै पक्षलाई, जस्तो हामी हारेको छौँ तर हामी हाम्रो एउटा कर्तव्य हुन्छ कि हामीले शान्ति बनाइराखौँ आफ्नो समष्टिमा, आफ्नो सबैले आफ्नो आफ्नो क्षेत्रमा शान्ति बनाइराख्यो भने सायद सम्पूर्ण पहाड नै शान्ति हुन्छ भन्ने मलाई लागेको छ। र विशेष रूपमा म तकभर समष्टिको हैसियतले म यहाँहरू सबैलाई आफ्नो आफ्नो क्षेत्रमा शान्ति बनाइराख्ने अपिल गर्दछु। विशेष गरी हामी यहाँ आज प्रेस मिट मार्फत लेबुङ बदमताम समष्टि, तकभर समष्टि अनि पान्दम समष्टिबाट जुन हिजो भएको लेबुङ समष्टिभित्र भएको जुन चाहिँ जिएनएलएफका कन्भेनर राजु सुब्बाको जुन घर तोडफोड गरियो अनि यसको आरोपको खण्डन गर्न हेतु हामी यहाँ तिनवटा समष्टिबाट आएका छौँ। र विशेष गरी अहिलेको दार्जिलिङको राजनीति कस्तो भएको छ भने जे गरे पनि विनय पन्थी अनि अनिल थापालाई जुन चाहिँ ब्लेमहरू लाउने कामहरू, अनि यहाँनिर अहिले यस्तो खालको स्थिति भएको छ दार्जिलिङमा, रक्सी खाएर 34 पुलिसले पक्र्यो भने पनि विनय र अनितलाई, अनि ट्राफिक रुल्स फलो नगर्दाखेरि रङ पार्किङमा ट्राफिकले केस दिँदाखेरि पनि विनय र अनित थापालाई अनि गोर्खा जनमुक्ति मोर्चालाई लाउने कामहरू, यस्तो किसिमको यहाँ घटना भइरहेछ। अनि हामी चाहन्छौँ, हामीले 2017 नै यता हामीले भन्दै आएको हो कि पहाडमा शान्ति हुनुपर्छ, अब यो लडाइँ झगडाको राजनीति बन्द गर्नुपर्छ भनेर हामीले भन्दै आएको हो। र हामीले ज्यादा शान्तिको मार्ग चुनेकोले गर्दा सायद हुनसक्छ यो हामी बिचमा षड्यन्त्र गरेर बदनाम गराउने, पार्टीलाई बदनाम गराउने यो एउटा षड्यन्त्र जस्तो मलाई लाग्छ। र हिजोको घटना विशेष गरी जुन चाहिँ हाम्रो चारजना नेतृत्वहरूमाथि लगाएको आरोप हामी एकदमै खण्डन गर्न चाहन्छौँ, किनभने उहाँहरू हामीले हिजो समीक्षा सभा केन्द्र कमिटीमा भए पश्चात हामी आफ्नो आफ्नो घरतर्फ टाइममा लागेको हो, अनि सबैजना त्यो समयमा आफ्नो आफ्नो घरमै थिए, अनि गइसके पश्चात हामीले बिहान मात्रै यो घटनाको जानकारी पायौँ फेसबुक मार्फत अनि विभिन्न सोसियल मिडिया मार्फत। र यस्तो अचम्मको घटना, अनि त्यो घटनामा एफआइआर गर्नुभएछ उहाँहरूले, अनि जो जस नेतृत्वको नाम दिएको छ, आलोकान्तमणि थुलुङ, नगेन्द्र प्रधान जो लेबुङ बदमताम समष्टि प्रेसिडेन्ट हुनुहुन्छ, अनि यसै गरी जेनरल सेक्रेटरी महेश राईज्यू र हाम्रो भोपसिरिङ पान्दम समष्टिबाट कृष्ण छेत्रीको नाम लगायत अन्य 30-40 मान्छेहरू थिए भन्ने जुन आरोप लगाएको छ। र हेर्नुहोस्, हामी सुरुदेखि नै भन्दै आएको हो शान्ति दार्जिलिङमा शान्ति चाहन्छौँ अनि शान्तिको पक्षमा हामी छौँ भनेर हामीले भन्दै आएको हो। यस्तो खालको झुटो आरोप लगाएर उहाँहरूले आफैमा आज हामीलाई सतर्क हुने हाम्रो सम्पूर्ण पहाडको जति पनि राजनीतिक दलहरू छ अनि क्याडरहरू छ सबै सतर्क हुनुपर्ने दिन आएको छ, किनभने यहाँ एकदमै षड्यन्त्र आफ्नो आफ्नो दलमा नमिल्दाखेरि अर्को दललाई बदनाम गराउने प्रथा सुरु हुँदैछ। यो घर तोडफोड कसले गर्यो र किन गर्यो भन्ने कुरो एकदमै हामीलाई थाहा छैन, अनि यस्तो घटनाहरू हुनु हुँदैन। अनि जस्तो प्रकारले जसले पनि यो षड्यन्त्र गरेर यो घटना गराए अनि ती व्यक्तिहरूलाई सायद उहाँहरूले चिन्नुहुन्छ होला मलाई जहाँसम्म लाग्छ, किनभने उहाँहरूले जुन प्रकारले स्टेटमेन्ट दिनुभएको छ कि घरभित्र बसेर हाम्रो सुन चाँदी लुटपाट गर्यो, हाम्रो चेलीबेटीलाई हातापाई गर्यो भन्ने खालको जुन खालको उहाँहरूले स्टेटमेन्ट दिनुहुँदैछ भने सायद उहाँहरूले व्यक्तिगत हिसाबमा चिन्नुपर्ने, किनभने त्यत्रो घरभित्र पैसाको मान्छे समष्टिभित्रको मान्छेलाई उहाँहरूले तल्लो घर माथिल्लो घरकोलाई नचिन्ने जुन प्रकारको त्यो प्रकारले बयान दियो
र मलाई लाग्छ सायद उहाँहरूले सबैलाई चिन्नुपर्ने हो। अनि यदि उहाँहरूले जसलाई पनि यही ग्रुपमा उहाँहरूले जुन नेतृत्वहरूको नाम गर्नुभएको छ ती नेतृत्वहरूले उहाँलाई साँच्चै नै चिन्छ भने हामी यसको पनि विरोध गर्छौँ, किनभने कुनै पनि पार्टीको कुनै पनि पार्टी क्याडरको नेतृत्वहरूको अब उता दार्जिलिङमा घरहरू तोडफोड हुनु हुँदैन, यो हाम्रो एकदमै पार्टीको सिद्धान्त हो र हामीलाई जुन आज पार्टीको नेतृत्वहरूले एकदम शान्तिको मार्गमा हिँडाउने कोसिस गरिरहेको छ र यसलाई हामी अनुसरण गरेर हामी पनि हिँडिरहेछौँ। नत्र भने हामी अशान्ति गर्नु हो भने हाम्रो पनि सीमा नागिसकेको छ, हामी पनि केही कुरा गर्नु सक्थ्यौँ। तर यो सबै कुरो अब यो बदलाको भावना यो जुन प्रकारले एकअर्कालाई दोषारोपण गर्ने घर तोडफोड गर्ने राजनीतिदेखि धेरै माथि उठेर राजनीति गर्नुपर्छ भन्ने जुन चाहिँ बाटो अप्नाएर हामी हिँडिरहेछौँ र यसले गर्दा यो झुटो आरोपहरू नलाउने यदि उहाँले व्यक्तिगत रूपमा कसैलाई पनि चिनेको छ भने सोझै उहाँहरूले उहाँहरूको नाममा एफआइआर गरेर उहाँहरूको सायद फुटेजहरू पनि छ भने उहाँहरूले त्यो पनि सार्वजनिक गर्नुपर्छ र यसको चाहिँ सरासरी मैले अघि पनि भनिहालेँ दार्जिलिङमा आज केही पनि अलिकति केही हुन्छ भने यसको दोष सिधा विनय तामाङ अनि थापालाई लाउने प्रथा चल्दैछ अनि कसै मातेर लड्छ र कसै चोटपटक पर्छ भने त्यसको जिम्मेवारी पनि विनय तामाङ अनि थापालाई नै लाउने जुन यो कथा चलेको छ यो एकदमै बन्द हुनुपर्छ। र हामी चुनावमा हारिसकेको छौँ र हारेर हामीले जग्गा जग्गा समीक्षा सभाहरू गर्दैछौँ, मान्छेलाई धन्यवाद ज्ञापन गर्ने कामहरू गर्दैछौँ अनि हाम्रो मान्छेलाई यो कुनै पनि आवेशमा आएर यस्तो गलत कामहरू गर्ने हामीले वञ्चित गराएको छौँ, किनभने कसैले यति बेला हाम्रो मौकाको फाइदा उठाउँछ भनेर हामी आफैले सतर्क भएको बेलामा यो हाम्रो मान्छेहरूले हाम्रो नेतृत्वले गर्ने प्रश्न नै आउँदैन। यसले गर्दा सबैजना सतर्क भएर होसियारीपूर्वक भएर हिँडिदिने र अब उता जे जति घटनाहरू हुन्छ र समयमा नै हाम्रो सम्पूर्ण पार्टी क्याडरहरू पनि बेलुकी अबेर रातिसम्म बजारमा नघुमेर आफ्नो आफ्नो गाउँघरमा समयमा नै फर्कियो भने सायद यस्तो आरोपहरूबाट हामी जोगिन्छौँ र यसले गर्दा हामी आशा राख्छौँ कि यो भविष्यमा आउने दिनहरू पनि यस्तो खालको झमेला नहोस् र कसैको घर कसैको छोरीचेली चेलीबेटीमाथि यो खालको अपराधहरू नहोस् भन्ने हाम्रो भनाइ छ। यो घटनाको जसले गरे तापनि यसको पनि हामी पुरा विरोध गर्छौँ, यस्तो घटना आइन्दा दार्जिलिङमा दोहोरिनु हुँदैन र हाम्रो नेतृत्वहरूलाई लगाएको आरोप सरासर झुटो हो भन्ने म लेबुङ बदमदम समष्टिको तर्फबाट खण्डन गर्न